100% समाचारमा स्वागत छ। सुरु गरौं 100% समाचार। नमस्कार, म कावेरी पौडेल। स्थानीय तहको निर्वाचन टार्न खोजेको आरोप खेपिरहेका सत्तारूढ 5 दलीय गठबन्धनबीच सहमति। सत्तारूढ 5 दलीय गठबन्धनद्वारा बैठकले आगामी जेठ मसान्तभित्रै स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव। शनिबार बसेको सत्तारूढ 5 दलीय गठबन्धनको बैठकले आगामी जेठ मसान्तभित्रै स्थानीय तहको निर्वाचन गर्न प्रधानमन्त्री मार्फत सरकारलाई दिएको हो सुझाव। सरकारले निर्वाचन आयोगसँग छलफल गरेर चुनावको मिति तोक्ने सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीद्वारा जानकारी। गठबन्धनको बैठकद्वारा संविधानसँग बाँझिएका ऐन संशोधन गर्नुपर्ने भए संशोधन गर्न पनि सुझाव। पछिल्लो 24 घण्टामा देशभर थप 4,904 जनामा कोरोना भाइरसको पुष्टि। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 6 जनाको कोरोना संक्रमणबाट मृत्यु। यही अवधिमा थप 5,924 जना संक्रमण मुक्त। तेस्रो लहर सुरु भए यता पहिलो पटक संक्रमितको संख्या भन्दा निको हुनेको संख्या बढ्यो। हाल देशभर सक्रिय संक्रमितको संख्या 87,329। राष्ट्रिय सभा निर्वाचनको परिणामले गठबन्धनको आवश्यकता पुष्टि भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। आफूहरू स्थानीय तहको निर्वाचनबाट भाग्न नखोजेको र जुनसुकै समयमा चुनाव भए पनि समान गर्न तयार रहेको अध्यक्ष नेपालको स्पष्टोक्ति। गठबन्धनको शक्तिसँग डराएका दक्षिणपन्थी शक्तिहरूले गठबन्धन तोड्न खोजेको र चुनावसँग आत्तिएर भ्रम छर्न थालेको नेपालको आरोप। अहिले राष्ट्रिय राजनीतिमा वाम लोकतान्त्रिक गठबन्धन र दक्षिणपन्थी दुई धार रहेको भन्दै वाम लोकतान्त्रिक गठबन्धन आगामी चुनावसम्मै रहने अध्यक्ष नेपालको दाबी। 2074 सालमा स्थानीय तहको निर्वाचन 3 चरणमा भएको हुँदा तेस्रो चरणमा भएको निर्वाचनलाई आधार मानेर 6 महिनाभित्र स्थानीय निर्वाचन गर्न उपयुक्त हुने अध्यक्ष नेपालको भनाई। बुस्टर खोपको मात्रा पहिले लगाएको खोपभन्दा फरक खोप दिने सरकारको निर्णय। WHO को सल्लाहकार समूह र राष्ट्रिय खोप सल्लाह समितिको सिफारिस अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा मन्त्री स्तरीय निर्णय अनुसार बुस्टर खोपको मात्रा फरक खोप दिने निर्णय। बुस्टर मात्राको हकमा 60 वर्षभन्दा माथिका व्यक्तिलाई कोभिड-19 विरुद्धको बुस्टर खोप प्रदान गर्दा पहिले र दोस्रो मात्रा कोभिसिल्ड, एस्ट्राजेनेका, मोडर्ना, फाइजर वा भेरोसेल खोप लगाएकालाई कोभिसिल्ड वा एस्ट्राजेनेका दिन 77 जिल्लाका स्वास्थ्य कार्यालयलाई अनुरोध। पहिलो मात्रा खोप लगाएकालाई दोस्रो मात्रा सोही खोप नभएमा कोभिसिल्ड वा एस्ट्राजेनेका खोप दिन आग्रह। विदेशमा पहिलो मात्रा कोभिसिल्ड, एस्ट्राजेनेका, भेरोसेल, मोडर्ना र फाइजर खोप लगाएकालाई दोस्रो मात्राको रूपमा कोभिसिल्ड वा एस्ट्राजेनेका खोप प्रदान गर्ने निर्णय। पछिल्लो विकसित अवस्थाप्रति गम्भीर भएर निकास खोज्नुपर्ने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। पछिल्लो समय राज्य व्यवस्थालाई नै असफलतातर्फ लैजाने प्रयासहरू क्रियाशील भएको भन्दै सत्ता गठबन्धनलाई गम्भीर हुने नेता पौडेलको आग्रह। पछिल्लो विकसित अवस्थाप्रति गम्भीर नहुने र निकास नखोज्ने हो भने सत्ता गठबन्धनको औचित्यमाथि नै प्रश्न उठ्न सक्ने भनाई। सरकार अहिले संसदमा केही गर्न नसक्ने अवस्थामा रहेको पनि नेता पौडेलको भनाई। गृहमन्त्री बालकृष्ण खाडले जिल्लामा कोभिड-19 संक्रमणसित लहरको अवस्था लगायत बारेमा प्रमुख जिल्ला अधिकारीसँग टेलिफोन मार्फत लिनुभयो जानकारी। शनिबार बिहान फोन गरी जिल्ला अधिकारीलाई शीतलहर र हिमालमा हिमपातबाट बचाउन न्यानो कपडा र दाउरा वितरणबारे गृहमन्त्री खाडद्वारा चासो व्यक्त। सरकारले गत मङ्सिर 1 गते रकम खर्च गर्ने अख्तियारी सहित तराईमा शीतलहरबाट बस्न र हिमालमा हिमपातबाट बस्न न्यानो कपडा वितरणका लागि गरेको थियो निर्देशन। सरकारले शिक्षा क्षेत्रमा लगानी बढाउने गरी कानुनी व्यवस्था गर्न लागेको प्रधानमन्त्री तथा राज्यमन्त्री उमेश श्रेष्ठको भनाई। सरकारले विद्यालय तह, प्राविधिक शिक्षालय र उच्च शिक्षाको छुट्टा-छुट्टै कानुन बनाउन लागेको राज्यमन्त्री श्रेष्ठद्वारा उल्लेख। राज्यमन्त्री श्रेष्ठद्वारा शिक्षा क्षेत्रको विकासमा अझ सक्रियताका साथ लाग्न पर्ने निजी क्षेत्रका लगानीकर्तालाई आह्वान। खानेपानी मन्त्री उमाकान्त चौधरीद्वारा मेलम्ची खानेपानी आयोजना स्थलको स्थलगत निरीक्षण। गत असारमा आएको बाढीबाट क्षतिग्रस्त मेलम्ची खानेपानी आयोजनाको पुनः स्थापना गर्न खानेपानी मन्त्री उमाकान्त चौधरीद्वारा कर्मचारीलाई निर्देशन। मन्त्री चौधरीद्वारा आगामी चैत्र मसान्तभित्र काठमाडौँ उपत्यकावासीलाई मेलम्चीको पनि वितरण गर्ने गरी कार्य सम्पन्न गर्न ठेकेदार कम्पनी र आयोजनाका कर्मचारीलाई निर्देशन। शनिबारदेखि 5 दिनसम्म विद्यार्थीलाई विद्यालयमै कोरोना भाइरस विरुद्धको खोप लगाइने।
देशभरका विद्यालयमा भौतिक उपस्थितिमा पठन पाठन बन्द रहे पनि खोप लगाउन छुटेका 12 देखि 17 वर्ष उमेरका विद्यार्थीलाई माघ 20 सम्म विद्यालयमै खोपको व्यवस्था। काठमाडौँ महानगरपालिकाद्वारा खोप लगाउन छुटेका विद्यार्थीको विवरण अध्यावधि गरेर विद्यालय वा नजिकैको खोप केन्द्रमा खोप लगाउन निर्देशन। त्यसका लागि महानगरका वडामा रहेका सामुदायिक शहरी स्वास्थ्य क्लिनिकसँग समन्वय गर्न विद्यालयलाई सुझाव। वैशाखभित्रै स्थानीय तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्ने कानुनी व्यवस्था रहेको कानुनविदको भनाई। स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल 5 वर्ष हुने कुरा संविधानमै व्यवस्था गरेकाले स्थानीय तहको निर्वाचन पर धकेल्ने काम गर्न नहुने कानुनविदको तर्क। चरणमा सम्पन्न भएको निर्वाचनलाई आधार मानेर स्थानीय तहको निर्वाचन हुने अन्तर्राष्ट्रिय मान्यता रहेको पनि कानुनविदको जिकिर। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान शुद्धिकरणको आन्दोलन अझै लाग्न सकेन किनारा। आन्दोलन सुरु भएको 8औं महिना पूरा भएर 9औं महिनामा प्रवेश गरे पनि समस्या जहाँको त्यही। स्वास्थ्य मन्त्रालयका डाक्टर सहितको छानबिन टोलीले प्रतिवेदन बुझाए पनि यथोचित रूपमा माग पूरा भएन। कुबाटोबाट प्रतिष्ठानको जिम्मेवार पदमा आएका माग सम्बोधनमा शासक प्रयास हुनेमा आन्दोलनकारीलाई छैन आश। प्रतिष्ठानमा केही दशक यता चरम राजनीतिकीकरण भएको र यसै प्रतिष्ठान सिध्याउने काम भइरहेको आन्दोलनकारीको भनाई। न्यायिक कार्य सम्पादनको कार्य निष्पक्ष रूपमा गरेको रामेछापका न्यायिक समितिका संयोजकको दावी। राजनीतिक आस्थाभन्दा माथि उठेर न्यायिक कार्य सम्पादन गरिएको कारण न्यायिक समितिले गरेको विश्वास जित्न सफल भएको दावी। रामेछाप नगरपालिका न्यायिक समितिद्वारा न्यायाधीशसँग अन्तरपालिका न्यायिक समिति समन्वय कार्यक्रमको आयोजना। केही पालिकाका न्यायिक समिति संयोजकहरूद्वारा समितिको क्षेत्राधिकार बढाउनु पर्ने धारणा। केही मुद्दाहरूमा न्यायिक समितिले निर्णय गर्न सक्ने अधिकार भए पनि मेलमिलापकै आधारमा मुद्दा मिलाउने गरिएको समितिका संयोजकको भनाई। प्रत्येक 12 वर्षमा लाग्ने काभ्रेको पनौती त्रिवेणी घाटमा मकर मेला जारी। सूर्य मकर राशिमा रहेका बखत अर्थात् प्रत्येक 12 वर्षमा पनौतीमा मकर मेला लाग्ने। ऐतिहासिक धार्मिक सांस्कृतिक तथा पुरातात्विक नगर पनौतीमा हरेक 12 वर्षमा लाग्ने मकर मेला माघ महिनाभर सञ्चालन हुने। उक्त स्थानमा नुहाई त्यहाँको जल गोरखनाथलाई अर्पण गर्नाले ठूलो पुण्य मिल्ने धार्मिक आस्था। 90 सालको महाभूकम्पबाट पनि कुनै क्षति नभएको पनौतीलाई बासुकी नगरले सुरक्षित गराएको भन्ने जनविश्वास। रुद्रावती पुण्यमाता र रोशी खोलाको दोभानमा त्रिवेणी स्नान गरेमा पाप काट्ने धार्मिक विश्वास। हरेक वर्षको माघ 15 गते मनाइन्छ नेपाल नर्सिङ दिवस। विक्रम सम्वत 1947 वीर अस्पतालको स्थापनापछि स्वास्थ्य सहायकका रूपमा सुरु भएको नर्सिङ पेसा प्रति पछिल्लो समय धेरैको आकर्षण बढ्दो। पछिल्लो विश्वयुद्धका बेलामा घाइते भएकालाई फ्लोरेन्स नाइटिङ्गल नाम गरेकी महिलाले उपचार गर्ने औषधि दिने कामबाट सुरु भएको यो पेसालाई पछि नर्सिङको नाम दिइएको उल्लेख। नेपालमा नर्सिङ कोर्सको शुल्क धेरै भएको र पारिश्रमिक थोरै हुने भएकाले नेपाली नर्सहरू मर्कामा। सरकारी अस्पतालमा काम गर्ने नर्सहरूले सरकारले तोकेको पारिश्रमिक सेवा सुविधा पाए पनि निजी अस्पतालका नर्सले सरकारले तोके अनुसारको कुनै सेवा सुविधा नपाएको गुनासो। पछिल्लो समय कोभिडका कारणले गर्दा बिरामीको संख्या बढेको र अस्पतालका कर्मचारी पनि संक्रमित हुँदा जनशक्तिको अभाव। नर्सिङ दिवस विश्वभर महत्त्वका साथ मनाइँदै आइए तापनि नेपालमा भने नर्सिङ पेसालाई त्यति महत्त्व दिइएको देखिँदैन। तसर्थ नर्सिङ पेसामा आकर्षण बढाउन नर्सहरूको हकमा बोलेर उनीहरूको मनोबल बढाउन सरकारवालाहरूको जोड। जङ्गली जनावरले अन्नबाली सखा पार्न थालेपछि डडेलधुराका कृषक आजित। खेतमा लगाएको गहुँ जहुँ तरकारी तथा फलफुल जङ्गली जनावरले नष्ट गरेपछि कतिपय किसानले अन्नबाली नै लगाउन छाडे। खेतीपातीबाट घर खर्च चलाइरहेका यस क्षेत्रका किसानलाई जङ्गली जनावरले लगाएको अन्नबाली सखा पारेपछि खाद्यान्न अभावको चिन्ता। जङ्गली जनावरले पुर्याएको क्षति राज्यले पूर्ति गरिदिनुपर्ने डडेलधुराका किसानको माग। जङ्गली जनावर धपाउन निकै नै समस्या परेकाले स्थानीय सरकारसँग सहयोगको अपेक्षा। डिभिजन वन कार्यालय र स्थानीय तहलाई पटक पटक जानकारी गराइए पनि जङ्गली जनावरको रोकथामका लागि कुनै उपाय नअपनाएको कृषकको गुनासो। कालिचोक दर्शन लिमिटेड पशुपति भिजन पिङ्गाल स्थान गौशाला काठमाडौँले आयोजना प्रभावित क्षेत्र सहित 12 लाख इत्ता साधारण सेयर निष्कासन गर्ने। सेयर निष्कासन गर्नका लागि कम्पनीद्वारा नवीन इन्भेस्टमेन्ट बैंकिङ लिमिटेड नक्साल काठमाडौँलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त। सम्झौता पश्चात साधारण सेयर निष्कासन गरिने।
निजी लगानीको श्री एयरलाइन्सद्वारा 1 महिनाको अवधिमा 2 एयरक्राफ्ट थप। श्रीले पछिल्लो समय Q408 विमान थप गरेको, जसको क्षमता 80 सिट। थपिएका जहाजबाट अब तुमलिङटार तथा सुर्खेत विमानस्थलमा उडान थप गर्ने र साबिकका गन्तव्यमा उडान संख्या थप्ने एयरलाइन्सको भनाई। कम्पनीका अनुसार अब श्रीसँग कुल 8 वटा ठूला जहाज। जनताले ज्यान र स्वतन्त्रता गुमाएकोमा म्यानमारले ठूलो मूल्य चुकाउनु पर्ने संयुक्त राष्ट्रसङ्घका मानव अधिकार प्रमुख मिसेल ब्याचलेटको चेतावनी। म्यानमार विरुद्धको अन्तर्राष्ट्रिय प्रतिक्रियालाई अप्रभावी रहेको टिप्पणी गर्दै यसमा सङ्कटको परिमाणसँग मिल्दोजुल्दो तत्काल भावनाको अभाव रहेको मिसेलको भनाई। म्यानमारका सैनिक शासकलाई आफ्नै जनता विरुद्ध हिंसा बन्द गर्न र छिटो नागरिक शासन पुनर्स्थापित गर्न विश्व नेताहरूले दबाव बढाउनु पर्नेमा उहाँको जोड। केही दिनदेखिको भारी वर्षा र आँधीपछि आगामी 14 दिनका लागि अस्ट्रेलियाली प्रान्त दक्षिण अस्ट्रेलियाद्वारा आपतकालीन घोषणा। केही दिन अघिदेखि आएको असिना र वर्षाका कारण मेलबर्न र साउथ अस्ट्रेलियामा आएको थियो आँधी। अस्ट्रेलियाका विभिन्न भेग र समुद्री तट क्षेत्रमा अझै चट्याङसहितको वर्षा र आँधी आउने त्यहाँको मौसम विभागको भनाई। आँधी र वर्षाका कारण सो क्षेत्रका अधिकांश मानिसहरू अन्धकारमा बसिरहेको अन्तर्राष्ट्रिय मिडियाको भनाई। पहिलो मैत्रीपूर्ण खेलमा अफ्रिकी राष्ट्र मरिससमाथि नेपालको जित। शनिबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपालले मरिससलाई 1-0 गोल अन्तरले हरायो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपाललाई जित दिलाउन विमल घटी मगरले निर्णायक गोल गरे। विमलले खेलको 55औं मिनेटमा निर्णायक गोल गरे। 1 वर्षपछि टिममा पुनरागमन गरेका विमलले पहिलो खेलमै गरे गोल। मोरिसस विरुद्ध नेपाल सुरुवातबाटै आक्रामक रूपमा भएको थियो प्रस्तुत। खेलको 22औं मिनेटमा मोरिससका स्टेभन नाजिरको प्रहार नेपालका गोलकिपर तथा कप्तान किरण चेम्जोङले सहजै बचाए। 32औं मिनेटमा नेपालका सुमनले पेनाल्टी क्षेत्र बाहिरबाट प्रहार गरेको बल आकाशियो। 65औं मिनेटमा मोरिससका स्टेभन नाजारियाको प्रहार गोलकिपर किरणले बचाए। रिबाउन्डमा जगजितको हेडर मोरिससका गोलकिपर केभिनले गरे उत्कृष्ट बचाउ। नेपालले पहिलो पटक आधिकारिक रूपमा अफ्रिकी राष्ट्रसँग खेल्यो। नेपालले अब मोरिसस विरुद्धको दोस्रो मैत्रीपूर्ण खेल मंगलबार खेल्नेछ। आहारा गोल्ड कप फुटबलको उपाधि विभागीय टिम एपीएफलाई शनिबार पोखरा रङ्गशालामा मनाङ मर्स्याङ्दी क्लबलाई टाई ब्रेकरमा 5-4 गोल अन्तरले हराउँदै एपीएफ पहिलो पटक आहारा गोल्ड कपको उपाधि जित्न सफल। निर्धारित र अतिरिक्त समयको खेल 2-2 गोलको बराबरीमा सकिएपछि टाई ब्रेकरमा आधारमा निर्णय। पेनाल्टी सुटआउटमा ओलावाले अफिज असफल भएपछि 6 पटकको च्याम्पियन मनाङ उपाधिबाट वञ्चित। उपाधि सहित एपीएफले 10 लाख रुपैयाँ हात पारेको छ भने उपविजेता मनाङले 5 लाख रुपैयाँ बुझायो चित्त। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।